गएको 24 घण्टामा नेपालमा थप 603 जनामा कोरोना भाइरस संक्रमण पुष्टि। राष्ट्रपतिबाट मान पदवी सहित विभिन्न व्यक्तित्वहरूलाई सम्मान। 2077 साल उपलब्धिपूर्ण भएको राष्ट्रपति भण्डारीको भनाई। बितेको वर्ष सुखद नरहेको उपराष्ट्रपति पुनको धारणा। प्रतिगमन नभएको तर केही मान्छेको महत्वाकांक्षा पूरा नभएको मात्र हो भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीको दाबी। नेपाल समूहका सांसदसँग एक्लै छलफल गर्दै प्रधानमन्त्री ओली। प्रतिगमन विरुद्ध संघर्षरत सबै पक्ष नयाँ सरकार निर्माणमा जुटौं भन्दै माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको आग्रह। गण्डकीको मुख्यमन्त्री कांग्रेसलाई दिन माओवादी केन्द्र तयार। प्युठान दुर्घटनाका 6 घाइतेलाई हेलिकप्टर मार्फत काठमाडौँ लगियो। गुल्मीमा टेम्पो दुर्घटना 1 जनाको मृत्यु, 4 जना घाइते। 381 जनालाई लोकतान्त्रिक योद्धा सम्मान। संघीयता जोगाउन कांग्रेसको सरकार आवश्यक रहेको नेता सिंहको भनाई। पोखरामा राष्ट्रिय मेयर सम्मेलन सम्पन्न। संघ र प्रदेशले हात बाँधिदिए सोचे जस्तो भएन भन्दै मेयरहरूको दुखेसो। पुनर्निर्माण प्राधिकरणले विपद जोखिममुक्त नेपाल महाअभियान सुरु गर्ने। आनी छोइङ WWF को सद्भावना दूतमा नियुक्त। शिक्षकलाई तलब खुवाउन आर्थिक संकलन अभियान। कुकुरलाई पोलमा बाँधेर हत्या गरेको प्रकरण दुवै पक्ष विरुद्ध अनुसन्धान हुने। बस पार्कमा शव भेटिएका घरतीको मृत्युको कारण अझै खुलेन। भिसेरा परीक्षण हुँदै। सुदूरपश्चिममा सिस्नुसँग खेलेर उत्साहपूर्वक विशु पर्व मनाइँदै। भारतमा एकै दिन थपिए 1,84,000 भन्दा बढी कोरोना संक्रमित। र आइपिएलमा बेंगलोरको लगातार दोस्रो जित। दर्शक महानुभाव नमस्कार। हाम्रो च्यानल समाचारपाटी.com मा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाको झैं आज पनि हामी उपस्थित भइसकेका छौं। आजका मुख्य समाचार लिएर हामीलाई अन्तिम समय हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गरिदिनु होला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौं। पछिल्लो 24 घण्टामा नेपालमा थप 603 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार देशभर 4289 पीसीआर परीक्षणबाट 580 जना र 451 एन्टिजन परीक्षणमा 23 जनामा संक्रमण पुष्टि भएको हो। पछिल्लो 24 घण्टामा काठमाडौँ उपत्यकामा मात्र 254 जना संक्रमित भेटिएका छन्। काठमाडौँमा 173, ललितपुरमा 61 र भक्तपुरमा 20 जना संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। पछिल्लो 24 घण्टामा 129 जना कोरोना भाइरस संक्रमण मुक्त भएका छन्। यस्तै कोरोना संक्रमित भई 80 जना आइसियु र 25 जना भेन्टिलेटरमा उपचाररत रहेका छन्। मन्त्रालयका अनुसार गत सोमबारदेखि बुधबारसम्म 13,053 वटा नमुना परीक्षणमा 1536 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। यस्तै 420 जना संक्रमण मुक्त भएका छन्। हाल देशभर 4056 सक्रिय संक्रमित रहेका छन्। तीमध्ये 3579 जना होम आइसोलेसनमा रहेको जनाइएको छ। विभिन्न क्षेत्रमा रहेर राष्ट्रलाई योगदान पुर्याएकाहरूलाई राष्ट्रपति विद्यादेवी भण्डारीले मान पदवी सहित सम्मान गर्नु भएको छ। शीतल निवासमा बुधबार आयोजित सुशोभन समारोहमा राष्ट्रपति भण्डारीले 452 जनालाई विभूषित गर्नु भएको हो। मन्त्री परिषदको गत असोज 1 गतेको निर्णय अनुसार 2077 साल असोज 3 गते संविधान दिवसका अवसरमा राष्ट्रपतिबाट विभूषण प्रदान गर्ने घोषणा भएकोमा घोषित विभूषण मध्ये मान पदवी प्राप्त 452 जनालाई वैशाख 1 गते विभूषित गरिएको हो। मान पदवीतर्फ सुप्रसिद्ध प्रबल जनसेवा श्री प्रथम श्रेणीका 1, प्रसिद्ध प्रबल जनसेवाश्री द्वितीय श्रेणीमा 3, सुकीर्तिमय राष्ट्रदीप तृतीय श्रेणीमा 7, सुप्रबल जनसेवाश्री तृतीय श्रेणीमा 86, कीर्तिमय राष्ट्रदीप चतुर्थ श्रेणीमा 8, प्रबल जनसेवाश्री चतुर्थ श्रेणीमा 242, जनसेवाश्री पञ्चम श्रेणीमा 104 तथा अलङ्कारतर्फ 114, पदकतर्फ 27 गरी जम्मा 593 जनालाई विभूषण प्रदान गर्ने निर्णय सरकारले गरेको थियो। यस्तै बुधबार वितरण गरिएको मान पदवीमा लिम्पियाधुरा लिपुलेख सहितको नेपालको नयाँ नक्सा अङ्कित गरिएको छ। यसअघि वितरण गरिएको मान पदवीमा पुरानै नक्सा अङ्कित गरिएपछि त्यसको चर्को आलोचना भएको थियो। नयाँ वर्षको अवसरमा राष्ट्रपति विद्यादेवी भण्डारी र उपराष्ट्रपति नन्दबहादुर पुनले छुट्टा छुट्टै सन्देश जारी गर्दै सबै नेपालीमा शुभकामना दिनुभएको छ। शुभकामना सन्देशमा राष्ट्रपति भण्डारीले 2077 साल राजनीतिक, सामाजिक र आर्थिक विकासका दृष्टिले उपलब्धिपूर्ण रहेको उल्लेख गर्नुभयो भने उपराष्ट्रपति पुनले बितेको वर्ष सुखद नरहेको जनाउनु भएको छ। राष्ट्रपति भण्डारीले नेपालको कालापानी, लिपुलेख र लिम्पियाधुरा समेटिएको राजनीतिक नक्सा जारी हुनु, मेलम्चीको पानी काठमाडौँ उपत्यकामा वितरण सुरु हुनु र शान्ति वार्तालाई महत्त्वपूर्ण सफलताको रूपमा उल्लेख गर्नु भएको छ। उहाँले संयुक्त राष्ट्र संघद्वारा नेपाललाई विकासशील राष्ट्रमा स्तर उन्नतिका लागि सिफारिस गरिनु, नेपाललाई दक्षिण एसियाको सबैभन्दा खुशी मुलुकको रूपमा उल्लेख गरिनु, कोरोना विरुद्धको खोप अभियान सुरु हुनु, रानी पोखरी, दरबार हाइस्कुल लगायत भूकम्पबाट क्षतिग्रस्त संरचना पुनर्निर्माण सम्पन्न हुनु जस्ता कार्य पनि सकारात्मक उपलब्धि भएको बताउनुभयो। यसैबीच उपराष्ट्रपति नन्दबहादुर पुनले भने 2077 साल सुखद नरहेको भन्दै 2078 साल सुखद हुने विश्वास व्यक्त गर्नु भएको छ। कोरोना
भाइरसको महामारी नेपालमा चाँडै नियन्त्रण हुने र प्रतिकूलताका बीच पनि देश समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकांक्षा पूरा गर्न निरन्तर अगाडि बढिरहने उहाँको विश्वास छ। विक्रम सम्वत 2078 शुभारम्भसँगै हामीले 2077 लाई बिदाई गरेका छौं। बितेका वर्ष हाम्रा लागि सुखद रहेन। विश्वव्यापी महामारी कोभिड-19 रोकथाम तथा नियन्त्रणका लागि सरकारले गरेको लकडाउन बन्दाबन्दी बीच स्वागत गरिएको 2077 सालभर हामीले महामारीको असर भोगिरह्यौं। उपराष्ट्रपति पुनको शुभकामना सन्देशमा लेखिएको छ। अर्थतन्त्रका सबै क्षेत्रमा महामारीको असर पर्दा गत आर्थिक वर्षको आर्थिक वृद्धि दर ऋणात्मक बन्न पुगेको स्मरण गर्दै उपराष्ट्रपति पुनले महामारीकै कारण लाखौं लाख विद्यार्थी विद्यालयको कक्षा कोठामा पुग्न नपाएको पनि उल्लेख गर्नु भएको छ। जस्तो सुकै प्रतिकूलता, कठिन परिस्थिति र पीडामा पनि मुस्कुराउन सक्ने हामी नेपालीको विशेषता हो भन्दै उहाँले विषम परिस्थितिका बीच हाम्रो घर आँगनमा आइपुगेको नयाँ वर्ष स्वास्थ्य सुरक्षाको मापदण्डलाई पूर्ण रूपमा पालना गरेर हर्षका साथ मनाउन आह्वान समेत गर्नु भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले केही व्यक्तिले आफ्नो महत्वाकांक्षा पूरा गर्न नपाउँदा देशमा प्रतिगमन भयो भनेर गलत हल्ला फैलाएको आरोप लगाउनु भएको छ। बुधबार काठमाडौँमा आयोजित एक कार्यक्रममा उहाँले प्रतिगमनको गलत अर्थ लगाइएको टिप्पणी गर्नुभयो। अहिलेको व्यवस्था सञ्चालन गर्ने संविधान खोसियो भने मात्र प्रतिगमन हुने भन्दै उहाँले भन्नुभयो, अहिले कसैले संविधान खोसेको छैन, कसैले व्यवस्था खोसेको छैन, जनताका अधिकार खोसिएको छैन, लोकतन्त्रको मूल्य मान्यता तलमाथि परेर केही पनि परेको छैन उहाँको भनाइ छ। उहाँले लुटपाट गरेर भए पनि सरकारमा पुग्ने केही व्यक्तिको चाहना भने पूरा नभएको बताउनु भयो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड प्रति लक्षित गर्दै उहाँले भन्नुभयो, लुटपाट गरेर भए पनि सरकारमा पुग्नु पर्ने त्यो कुरा रोकियो, त्यसैले प्रतिगमन भनेका छन्। आफूले ध्वस्त पार्न खोज्ने ध्वस्त पार्न सकिएन भनेर प्रतिगमन भयो भनेर हल्ला चलाउने उहाँको प्रश्न छ। आफ्नो पार्टी तोडफोड गरेर अर्को पार्टीका नेतालाई प्रधानमन्त्री भइदिनुहोस् भन्दै हिँड्नेहरूले क्रान्तिका कुरा गर्न नसुहाउने पनि प्रधानमन्त्री ओलीले बताउनु भएको छ। नेकपा एमालेका अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीले वरिष्ठ नेता माधव कुमार नेपाल समूहका सांसदहरूसँग एक्लै संवाद गरिरहनु भएको छ। केही दिन यता नेपाल समूहका सांसदहरूसँग ओलीले संवाद गरिरहनु भएको छ। स्रोतका अनुसार ओलीले आफूलाई साथ दिन उनीहरूलाई प्रस्ताव गरिरहनु भएको छ। प्रधानमन्त्री समूहगत रूपमा छलफल गर्ने पक्षमा हुनुहुन्न, तर व्यक्तिगत रूपमा नेताहरूसँग कुराकानी भइरहेको छ स्रोतले भन्यो। तर नेपाल समूहका सांसदहरूले भने व्यक्तिगत रूपमा कुनै निर्णय नलिने अडान लिइरहेका छन्। उहाँ माधव समूहका सांसदहरू व्यक्तिगत निर्णय नलिने अडानमै हुनुहुन्छ, तर प्रधानमन्त्रीले भने व्यक्तिगत निर्णय लिएमा पार्टीको जिम्मेवारी दिने बताइरहनु भएको छ। एक नेताले भन्नुभयो, गत चैत 13 मा बोलाइएको संसदीय दलको बैठकमा नेपाल समूहका सांसदहरू सहभागी भएका थिए, तर त्यसअघि 7 चैतको बैठकमा भने गएका थिएनन्। अर्थात् नेपाल समूहका सांसदहरू समूहगत निर्णयकै आधारमा बैठकमा समेत जाने वा नजाने निर्णय समेत लिइरहेका छन्। अध्यक्ष ओलीले भने व्यक्तिगत रूपमा मनाएर सांसदहरू तान्ने प्रयास गरिरहनु भएको छ। एमालेका 121 मध्ये 38 सांसद नेपाल समूहमा रहेका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नयाँ सरकार निर्माणका लागि एकजुट हुन प्रतिगमन विरुद्ध सङ्घर्षरत सबै पक्षलाई आह्वान गर्नु भएको छ। प्रतिगामी प्रतिक्रियावादीका कारण कम्युनिस्ट पार्टीको एकतालाई विभाजन गरिएको भन्दै प्रचण्डले अग्रगामी क्रान्तिकारी वाम एकताबद्धका लागि अपील गर्नु भएको हो। नयाँ वर्ष 2078 को अवसरमा जारी गरिएको शुभकामना सन्देशमा प्रचण्डले लेख्नु भएको छ, कम्युनिस्ट पार्टी बीचको एकतालाई प्रतिगामी प्रतिक्रियावादीहरूले षड्यन्त्रमूलक ढङ्गले विभाजित गरे। प्रतिगामी प्रतिक्रिया वादीहरूको त्यस प्रकारको षड्यन्त्रलाई निस्तेज गर्न कम्युनिस्ट आन्दोलनको एकताको झण्डालाई फेरि पनि माथि उठाउँदै अग्रगामी क्रान्तिकारी वाम ऐक्यबद्धताका लागि हार्दिक अपील गर्दछु भनिएको छ। उहाँले अघि लेख्नुभयो, प्रतिक्रियावादी षड्यन्त्र चकनाचुर पार्न, देशलाई अग्रगतिमा लैजान र जनताको विकास र समृद्धिको आकांक्षा पूरा गर्न नयाँ सरकार गठन अपरिहार्य भएको छ। प्रतिगामी कदम विरुद्ध सङ्घर्षरत सबै पक्षहरूलाई सङ्घर्षका निम्ति मोर्चा बनाइराख्न एकताबद्ध पहल कदमीका साथ नयाँ सरकार निर्माणका लागि एकजुट हुन पनि आग्रह गर्दछु भनिएको छ। पूर्व प्रधानमन्त्री प्रचण्डले नयाँ वर्षसँगै नेपाली जनतामा जोश जाँगर र सृजनाको अभिवृद्धि भई मुलुकको आर्थिक विकास तथा समृद्धिका लागि प्रतिगामी सोच र प्रवृत्ति विरुद्ध लड्ने सामर्थ्य पैदा हुनेछ भन्ने विश्वास समेत व्यक्त गर्नु भएको छ। गण्डकी प्रदेशको मुख्यमन्त्री नेपाली कांग्रेसलाई दिन माओवादी केन्द्र सहमत भएको छ। कांग्रेसबाट कृष्णचन्द्र नेपाली पोखरेल मुख्यमन्त्री बन्ने सम्भावना छ। राष्ट्रिय जनमोर्चाले मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङ विरुद्ध आउने अविश्वासको प्रस्तावमा समर्थन नगर्ने घोषणा गरेसँगै नयाँ सरकार गठनका लागि बहुमत सुनिश्चित भएको हो। अब गण्डकी प्रदेशमा नेकपा एमाले नेतृत्वको सरकार हटाएर कांग्रेस, माओवादी केन्द्र, जनता समाजवादी पार्टी, जसपा र राष्ट्रिय जनमोर्चाको संयुक्त सरकार बनाउन गणितीय रूपमा सम्भव भएको छ। स्रोतका अनुसार नयाँ
नयाँ सरकार बनाउँदा मुख्यमन्त्री कांग्रेसले लिने सहमति जुटेको छ। मुख्यमन्त्रीमा कांग्रेस र माओवादी केन्द्र दुवैको दाबी थियो, तर कांग्रेस सभापति शेरबहादुर देउवा र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड बीच मंगलबार साँझ भएको भेटमा गण्डकीको मुख्यमन्त्रीबारे टुङ्गो लगाएको गण्डकी प्रदेशका एक सांसदले जानकारी दिनुभयो। उहाँका अनुसार अब 1-2 दिनमा नै मुख्यमन्त्री विरुद्ध अविश्वासको प्रस्ताव दर्ता हुनेछ। 60 सदस्यीय गण्डकी प्रदेश सभामा बहुमतका लागि 31 जना प्रदेश सभा सदस्य चाहिन्छ। मुख्यमन्त्री गुरुङको दल नेकपा एमालेसँग 27 सांसद छन्। दोस्रो ठूलो दल कांग्रेसका 15 प्रदेश सभा सदस्य छन् भने माओवादी केन्द्रका 12, माओवादीबाट निर्वाचित नेत्रनाथ अधिकारी सभामुख हुनुहुन्छ। उहाँले सरकार गठनमा मत दिनुहुने छैन। राष्ट्रिय जनमोर्चाका 3 र जनता समाजवादीका 2 प्रदेश सभा सदस्य छन्। माओवादी केन्द्रका 2 मन्त्रीले राजीनामा दिएसँगै मुख्यमन्त्री गुरुङले बहुमत सुरक्षित गर्न राष्ट्रिय जनमोर्चालाई सरकारमा सहभागी गराउने प्रयत्न गर्नु भएको थियो, तर जनमोर्चाले अविश्वासको प्रस्तावको पक्षमा उभिने निर्णय गरेसँगै गुरुङ नेतृत्वको सरकार ढल्ने र कांग्रेसको नेतृत्वमा नयाँ सरकार बन्ने निश्चित जस्तै भएको छ। प्युठानको स्वर्गदारी नजिकै भएको जीप दुर्घटनामा घाइते भएका 6 जनालाई थप उपचारका लागि काठमाडौँ लगिएको छ। जिल्ला प्रशासन कार्यालय गुल्मीका कर्मचारी सहितको टोली नयाँ वर्षको दिन धार्मिक तीर्थस्थल प्युठानको स्वर्गदारी जाने क्रममा बुधबार बिहान प्युठानको स्वर्गदारी नगरपालिका 3 रुमालेमा लु 1J 1655 नम्बरको जीप दुर्घटना भएको थियो। दुर्घटनामा जीप चालक गुल्मीको मुसीकोट नगरपालिका 3 का 22 वर्षीय केशव कार्की, जिल्ला प्रशासन कार्यालय गुल्मीका प्रशासकीय अधिकृत स्याङ्जाका 38 वर्षका श्याम नेउपानी, कम्प्युटर अपरेटर रेसुङ्गा नगरपालिका 7 का 35 वर्षीय सूर्य पन्थी, मुद्दा शाखाका धुरकोट 7 का 36 वर्षीय ईश्वर भण्डारी र 27 वर्षीय यमलाल पन्थी गरी 5 जनाको मृत्यु भएको छ। गम्भीर घाइते हुनुभएका सन्दीप परियार, मुना पाण्डे, कमला पन्थी, सार्थक गेवाली, गीता मुखिया, अनिस बोहरालाई हेलिकप्टर मार्फत काठमाडौँ पठाइएको प्रहरीले जानकारी दिएको छ। जीपमा सवार 17 मध्ये 12 जना घाइते भएका थिए। अन्य घाइतेको प्युठानको भिङ्ग्री प्राथमिक स्वास्थ्य केन्द्रमा उपचार भइरहेको छ। जिल्ला प्रशासन कार्यालय गुल्मीका कर्मचारी सहितको टोली दुर्घटनामा परेपछि जिल्लाकी प्रमुख जिल्ला अधिकारी रुद्रादेवी शर्मा सहितको टोली प्युठानतर्फ लागेका छन्। जिल्लाका सुरक्षा निकायका प्रमुख सहितको टोली दुर्घटनास्थल र घाइतेहरूको अवस्था बुझ्न प्युठानतर्फ लागेको जनाइएको छ। त्यसैबीच गुल्मीमा टेम्पो दुर्घटना हुँदा 1 जनाको मृत्यु भएको छ, 4 जना घाइते भएका छन्। जिल्लाको सत्यवती गाउँपालिका 3 ठुलो लुम्पेक क्वाङखोलामा लु 2000999 नम्बरको टेम्पो दुर्घटनामा परेको हो। बुधबार दिउँसो सत्यवती बझै मन्दिर दर्शन गर्न जाने क्रममा भएको दुर्घटनामा सत्यवती गाउँपालिका 2 थुम्का निवासी 28 वर्षकी तारा राहादीको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय गुल्मीका प्रहरी नायब उपरीक्षक डीएसपी पुरुषोत्तम प्रसाद पाण्डेले जानकारी दिनुभयो। दुर्घटनामा संगीता राहादी, मीना राहादी, इन्द्र त्ररामु, ज्ञानबहादुर त्ररामु घाइते भएका छन्। दुर्घटनामा घाइते भएकाहरूलाई थप उपचारका लागि पाल्पा पठाइएको पाण्डेले बताउनुभयो। टेम्पो चालक भने फरार रहेको प्रहरीले जनाएको छ। सरकारले 381 जनालाई लोकतन्त्र योद्धा सम्मान गरेको छ। 2062-63 को जनआन्दोलन, माओवादी सशस्त्र युद्ध र मधेस आन्दोलनमा ज्यान गुमाएका परिवार, घाइते तथा अपाङ्गता भएकाहरू तथा 176 जना बहिर्गमित पूर्व लडाकुहरूलाई लोकतन्त्रका योद्धाको रूपमा सरकारले सम्मान गरेको हो। शनिबार काठमाडौँमा आयोजित कार्यक्रममा प्रधानमन्त्री केपी शर्मा ओलीले उनीहरूलाई दोसल्ला उडाएर प्रमाणपत्र दिनुभयो, तर प्रधानमन्त्रीलाई गाह्रो भएपछि गृहमन्त्री रामबहादुर थापा बादलले खादा लगाइदिनु भयो भने उपप्रधानमन्त्री ईश्वर पोखरेलले सम्मान पत्र दिनुभयो। 2062-63 को जनआन्दोलनका घाइते मुकेश कायस्थला भने काभ्रेका प्रमुख जिल्ला अधिकारी शिवराम पोखरेलले दोसल्ला र प्रमाणपत्र प्रदान गर्नुभयो। त्यसको लाइभ भिडियोबाट प्रधानमन्त्री ओलीले लोकतन्त्रका योद्धाका रूपमा सम्मान गर्नुभयो। परराष्ट्र मन्त्री प्रदीप गेवालीले योद्धालाई सम्मानको सुरुवात मात्रै गरिएको र 77 वटै जिल्लामा सम्मान गरिने जानकारी दिनुभयो। उहाँ लोकतन्त्रका योद्धा अभिलेखीकरण तथा सम्मान समितिका संयोजक समेत हुनुहुन्छ। जिल्लामा भने प्रमुख जिल्ला अधिकारीको संयोजकत्वमा लोकतन्त्रका योद्धा अभिलेखीकरण तथा सम्मान समिति गठन गरिएको छ। कार्यक्रममा खानेपानी तथा सरसफाई मन्त्री मणि थापाले केपी शर्मा ओलीको नेतृत्वमा सरकार भएकाले सम्मान सम्भव भएको बताउनुभयो। उहाँले यसअघि माओवादी नेतृत्वको सरकार भएको भए पनि यस्तो सम्मान हुन नसकेको बताउनुभयो। नेपाली कांग्रेसका नेता प्रकाशमान सिंहले वर्तमान सरकारले प्रदेश र स्थानीय तहको अधिकार खोज्न प्रयास गरिरहेको आरोप लगाउँदै संघीयता जोगाउन कांग्रेसको नेतृत्वमा सरकार आवश्यक रहेको बताउनु भएको छ। नेपाली कांग्रेस चितवन खैरहनी नगर समितिले बुधबार चितवनमा आयोजना गरेको शुभकामना आदान-प्रदान कार्यक्रममा बोल्दै नेता सिंहले केपी शर्मा ओली नेतृत्वको सरकारले लोकतन्त्र र संविधान नै धरापमा पारेको आरोप लगाउनु भएको छ। ओलीले नैतिक रूपले प्रधानमन्त्री हुने वैधानिकता गुमाएको भन्दै उहाँले तत्काल पद त्याग्नु पर्ने सिंहको भनाइ छ। संविधान र लोकतन्त्र
धरापमा परेकाले कांग्रेस बाध्य भएर सरकार निर्माणमा अग्रसर भएको उहाँले बताउनुभयो। यस्तो परिस्थितिमा कांग्रेस आन्तरिक रूपमा मजबुत हुनुपर्नेमा उहाँले जोड दिनुभयो। नयाँ वर्षमा मजबुत र विधिसम्म चल्ने जनताको प्रिय पार्टी बनाउन सद्बुद्धि आओस् भनेर उहाँले कामना समेत गर्नुभएको छ। कार्यकालको अन्तिम वर्ष प्रवेश गर्दै गरेका देशका विभिन्न स्थानीय तहका प्रमुखहरू 2077 सालको अन्तिम दिन पोखरामा भेला भए। पोखरामा मंगलबारदेखि सुरु भएको राष्ट्रिय मेयर सम्मेलनमा भाग लिन आइपुगेका स्थानीय तहका प्रमुखहरूले आफ्नो अनुभव बाँडे। कार्यकालमा बेहोरेका अप्ठ्यारा र दुःखहरू पनि साटासाट गरे। उनीहरूले कानुनी जटिलता, संघ र प्रदेशको विभेदकारी नीतिले धेरै अवरोध सृजना भएको दुखेसो गरे। सम्मेलनमा बोल्ने प्रमुखहरूको विश्लेषण थियो, संघ र प्रदेशको बाधा व्यवधानका बीच जति गर्छौं भनेर आएका थियौं गर्न सकेनौं, तर कम्तीमा बेठिक गरिएन। सुदूरपश्चिमका मेयर हुन् या प्रदेश 2 का मेयर, लुम्बिनी प्रदेशका हुन् या गण्डकी प्रदेशका पालिका प्रमुख, उनीहरूको एउटै भाव थियो, 3 तहको सरकारबीच समन्वय नहुँदा बजेट खर्चमा समस्या देखियो। प्राप्त अधिकार प्रयोग गर्न पनि प्रदेश र संघलाई गुहार्नु पर्यो। 4 वर्ष दुःखले गुजार्यौं। सम्मेलनको सुरुमै बोल्नुभएका पोखरा महानगरपालिका प्रमुख मानबहादुर जेसीले 4 वर्षमा स्थानीय सरकारहरूले विकासका आधारशिलाहरू निर्माण गर्न सफल भएको दावी गर्दै सरकारबीच समन्वय नहुँदा विकास नै अवरोध भएको बताउनुभयो। त्यस्तै सुदूरपश्चिमको गौरीगंगा नगरपालिकाका प्रमुख भिनबहादुर देउवाले धेरै स्थानीय तहमा अझै पनि कर्मचारी पुग्न नसकेको बताउनुभयो। ज्वरो आउँदा क्याप्सुल खाएर ठीक भए जस्तो जनताको उच्च आकांक्षा पूरा हुन्छ भन्ने सोचेर स्थानीय तहमा गए पनि सोचे जस्तो काम गर्न नसकेको उहाँको भनाइरहेको थियो। लुम्बिनी प्रदेशका तर्फबाट तिलोत्तमा नगरपालिका प्रमुख वासुदेव घिमिरेले अहिलेसम्म जनप्रतिनिधिहरूले बेठिक गरे भन्ने नपारेको बताउनुभयो। तिलोत्तमा लगानी सम्मेलन गरेर धेरै लगानी भित्रिएको अनुभव सुनाउँदै घिमिरेले तिलोत्तमालाई प्लास्टिक मुक्त गराउने सम्मका सकारात्मक काम गरेको बताउनुभयो। स्थानीय तह, प्रदेश र संघ सरकार बीच समन्वय नहुँदा पनि स्थानीय तहले अस्तित्व स्थापित गरेको उहाँको भनाइ छ। कास्कीको अन्नपूर्ण गाउँपालिकाका अध्यक्ष युवराज कुँवरले केही राम्रा काम गरेको अनुभव सुनाउनुभयो। गाउँपालिकालाई कोदोमा आत्मनिर्भर बनाएको, खाना नफाल्ने अभियान चलाएको जस्ता सामाजिक अभियानसँगै पालिकाभित्र सबैलाई रोजगार बनाउने दिशामा लागेको बताउनुभयो। प्रदेश नम्बर 2 को महोत्तरी लोहारपट्टी गाउँपालिका अध्यक्ष शैलेन्द्र कुमार रेग्मीले प्रदेश र संघको समन्वय नहुँदा धेरै बजेट फ्रिज समेत भएको दुखेसो पोख्नुभयो। स्याङ्जा फेदीखोला गाउँपालिकाका अध्यक्ष घनश्याम सुवेदीले पालिकाले जनताको जीवनस्तरमा धेरै सुधार ल्याएको बताउँदै शिक्षालाई पहिलो प्राथमिकतामा राखेको बताउनुभयो। नगरपालिका संघ गण्डकीका अध्यक्ष समेत रहनुभएका गोर्खा पालुङटारका अध्यक्ष दीपक बाबु कणेलले बढी प्रदेश र संघ सरकारप्रति नै आक्रोश पोख्नुभयो। गाउँ गाउँमा सिंहदरबार पुर्याउने भनेर गाउँमा सिंह मात्रै पुग्यो तर दरबार केन्द्रमै छुटेको भन्ने आवाज उठिरहँदा स्थानीय तहमाथि अंकुश लगाउने काम भएको कणेलको भनाइरहेको छ। स्याङ्जा पुतली बजार नगरपालिकाका प्रमुख सीमा छेत्रीले स्थानीय जनप्रतिनिधिलाई 5 वर्ष कुनै डर नरहेको तर काम कस्तो भएछ भन्ने डर चुनावकै रहेको बताउनु भएको छ। यसैबीच स्थानीय तहको क्षमता विकास गर्नुपर्नेदेखि संघ सरकारको संघीयता विरोधी मानसिकतामाथि मेयर सम्मेलनको प्रमुख वक्ता गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङ बढी केन्द्रित रहनुभयो। संघीयतापछि 3 सरकारको प्रमुख भएर इतिहास कायम भइसकेको बताउँदै मुख्यमन्त्री गुरुङले अब काम कस्तो गर्यौं भनेर समीक्षा गर्ने बेला भइसकेको बताउनुभयो। संघ प्रदेश र स्थानीय तहको निर्वाचन हुनुपर्नेमा सुरुमा ध्यान नपुर्याउँदा संघीयताको कार्यान्वयन पनि उल्टो बाटोबाट भएको मुख्यमन्त्री गुरुङको जिकिर थियो। प्रदेश र संघको निर्वाचन र सरकार गठन नै पछाडि भएकाले स्थानीय तहको सुरुको 1 वर्ष त्यत्तिकै बितेको मुख्यमन्त्री गुरुङको भनाइ छ। सुरुको 1 वर्ष कठिन घडीमा बितेको भए पनि पछिल्लो 3 वर्षको समीक्षा गर्न र दस्तावेज बनाउन मुख्यमन्त्रीले आग्रह समेत गर्नु भएको छ। मेयरहरूको 4 वर्षे समीक्षा, संघ र प्रदेशले हात बाँधिदिए सोचे जस्तो भएन। अमृत सुवेदीले अनलाइन खबरमा यो समाचार लेख्नु भएको छ। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले विपद जोखिमयुक्त नेपाल निर्माण सम्बन्धी 10 वर्षीय महाअभियान सञ्चालन गर्ने भएको छ। मंगलबार प्रधानमन्त्री एवं प्राधिकरणको निर्देशक समितिका अध्यक्ष केपी शर्मा ओलीको अध्यक्षतामा बसेको निर्देशक समितिको 18औं बैठकले सम्बन्धी कार्यक्रमको प्रस्ताव तयार पारी आगामी आर्थिक वर्षदेखि महाअभियान सुरु गर्ने निर्णय गरेको हो। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत सुशील गेवालीले राष्ट्रिय विपद जोखिम न्यूनीकरण एवं व्यवस्थापन प्राधिकरणको सहकार्यमा यस्तो कार्यक्रम सम्बन्धी प्रस्ताव तयार भइरहेको जानकारी दिनुभयो। भूकम्पपछिको पुनर्निर्माण तथा पुनर्स्थापनाको कार्य सम्पन्नताको चरणमा पुगेकोमा निर्देशक समितिको बैठकले खुशी व्यक्त गरेको समेत प्राधिकरणले जनाएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले पुनर्निर्माणको सफलता नेपालको गौरव र सम्पत्ति भएको भन्दै यो विश्वलाई देखाउन लायक भएको बताउनु भएको छ। आगामी आर्थिक वर्षका लागि 36 अर्ब 35 करोड 38 लाख रुपैयाँको बजेटका लागि नेपाल सरकार समक्ष प्रस्ताव पेश गर्ने निर्णय पनि समितिले गरेको छ। बैठकले परराष्ट्र मन्त्रालयको समन्वयमा सगरमाथा संवादको समयलाई समेत ध्यानमा राखेर सन् 2021 को नोभेम्बरको अन्तिम साता वा डिसेम्बरको पहिलो साता नेपालको पुनर्निर्माण सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलनको आयोजना गर्ने निर्णय पनि गरेको छ।
आध्यात्मिक गायिका तथा संरक्षण कर्मी आनी छोइङ डोल्मा विश्व वन्यजन्तु कोष WWF को सद्भावना दूतमा नियुक्त हुनु भएको छ। विश्वव्यापी रूपमा बढ्दो वातावरणीय समस्याको न्यूनीकरण तथा संरक्षणमा पूर्वीय संस्कृति एवं सभ्यताको प्रचार प्रसार गराउने उद्देश्यले WWF नेपालले गायिका आनी छोइङलाई सद्भावना दूतमा नियुक्त गरेको हो। विश्वमा 100 भन्दा बढी देशमा संयन्त्र विस्तार भएको यस संस्थाले हालै आनी छोइङलाई सद्भावना दूत नियुक्त गरेर वातावरण संरक्षणमा नेपालका प्रयास र नेपालले गर्नुपर्ने कार्यका बारेमा विश्वव्यापी अभियानको थालनी गरेको बताएको छ। WWF नेपालले विगतमा विभिन्न अभियानहरूमा अभियान दूतका रूपमा विभिन्न व्यक्तित्वलाई छनौट गरे पनि पहिलो पटक सद्भावना दूतको घोषणा गरी संरक्षण अभियानलाई विश्वव्यापी रूपमा सञ्चालन गर्न लागेको जनाएको छ। गोर्खाको शहीद लखन गाउँपालिका 7 बुङकोट स्थित श्री चण्डिका आधारभूत विद्यालयमा शिक्षकलाई तलब खुवाउन करिब 5 लाख आर्थिक सहयोग सङ्कलन गरिएको छ। विद्यालयको शैक्षिक गुणस्तर सुधारका लागि निजी स्रोतबाट नै शिक्षक नियुक्ति गर्नुपर्ने भएपछि आर्थिक सहयोग सङ्कलन सुरु गरिएको वडा अध्यक्ष शरण श्रेष्ठले जानकारी दिनुभयो। निजी स्रोतमा शिक्षक नराखी नहुने अवस्था भए पनि तलब खुवाउनका लागि आर्थिक अभाव हुने भएपछि आर्थिक स्रोत जुटाउन थालिएको उहाँको भनाइ छ। अभियान सुरु गरेको पहिलो दिनमा 4,94,540 सहयोग प्राप्त भएको वडा अध्यक्ष श्रेष्ठले बताउनु भएको छ। कुकुरलाई बिजुलीको पोलमा बाँधेर कुटपिट गरेको प्रकरणमा प्रहरीले अनुसन्धान सुरु गरेको छ। काभ्रे पलाञ्चोकको धुलीखेल 4-28 किलोमा कुकुरलाई कुटपिट गरेको भिडियो भाइरल भएपछि प्रहरीले अनुसन्धान थालेको हो। केन्द्रीय प्रहरी प्रवक्ता बसन्त बहादुर कुँवरले 18 चैतमा भएको घटनाबारे जिल्ला प्रहरी कार्यालय काभ्रे पलाञ्चोकले अनुसन्धान गरिरहेको बताउनुभयो। उहाँका अनुसार प्रारम्भिक अनुसन्धानमा 8 वर्षको बालकलाई कुकुरले टोकेपछि 2 जनाले कोदालो र फलामको रडले टाउकोमा प्रहार गरेको देखिएको छ। घटनापछि पशु अधिकार कर्मीले बच्चाको घरमा समेत तोडफोड गरेको पाइएको प्रहरीले जनाएको छ। त्यसैले दुवै पक्ष विरुद्ध मुद्दा चलाउने प्रहरीको तयारी छ। पशु अधिकार कर्मीहरूले कुकुर मार्ने विरुद्ध कारबाही गर्न भन्दै बुधबार माइती घरमा प्रदर्शन समेत गरेका छन्। कुकुरको हत्या भएको भन्दै 29 चैतमा नेशनल एनिमल रिसर्च सेन्टरले प्रहरीमा जाहेरी दिएको थियो। काठमाडौँको नयाँ बस पार्कको गोदावरी सन्तोषी गेस्ट हाउसमा मृत भेटिएका स्याङ्जाका नारायण बहादुर घरती छेत्रीको मृत्युको कारण खुल्न सकेको छैन। त्रिवी शिक्षण अस्पताल महाराजगञ्जमा गरिएको पोस्टमार्टमले मृत्युको कारण खुलाउन नसकेको हो। अनुसन्धानमा संलग्न काठमाडौँ प्रहरीका एक अधिकृतका अनुसार छेत्रीको कज अफ डेथ अनडिटरमाइन्ड भनी चिकित्सकले भनेका छन्। शनिबार राति 10 बजे होटलको 204 नम्बर कोठामा घरतीको शव भेटिएको थियो। उनको मृत्यु शंकास्पद देखिएपछि प्रहरीले अनुसन्धानका लागि होटलमा सँगै छिरेका साथी राजकुमार गाहालाई, आरुबारी र झक्कुराम बस्नेतलाई सुनवलबाट पक्राउ गरेको थियो। प्रहरीले गरेको सोधपुछका क्रममा दुवैको बयान पनि बाझिएको अधिकृतहरू बताउँछन्। तर घरतीको मृत्युको कारण नै स्पष्ट नभएपछि गाहा र बस्नेत विरुद्ध अभद्र व्यवहारको कसुरमा म्याद थप गरिएको छ। प्रहरी वृत्त महाराजगञ्जका डीएसपी रोशन खड्का दुवैजना विरुद्ध 7 दिन म्याद थप गरेर अनुसन्धान भइरहेको बताउनुहुन्छ। अनुसन्धान अधिकृतहरूले घरतीलाई लागू औषधको ओभरडोज भएको हुन सक्ने आशंका गरेका छन्। पोस्टमार्टमबाट मृत्युको कारण नखुलेपछि प्रहरीले भिसेरा परीक्षणको तयारी थालेको छ। डीएसपी खड्काका अनुसार केन्द्रीय विधि विज्ञान प्रयोगशालामा भिसेरा जाँच हुनेछ। रिपोर्टबाट घरतीले मृत्यु अघि के खाएका थिए भन्ने खुल्ने प्रहरीको भनाइ छ। घरतीले होटलमा बस्न आफूलाई राजु छेत्रीको रूपमा चिनाएका थिए। उनको घुँडामा चोट लागेको जस्तो देखिएको थियो। अन्य भागमा कुनै पनि चोटपटक देखिएको थिएन। सुदूरपश्चिम प्रदेशमा नयाँ वर्ष आरम्भसँगै मनाइने 20 पर्वको रौनकता बढेको छ। यो पर्व मनाउने तयारी स्वरूप प्रत्येक घर परिवारमा निसौसे, रोट, माडा, गतानी, डुब्का लगायतका डोटेली खानाका मिठा परिकार पकाउन व्यस्तता बढेको छ। विशु पर्व मनाउन विवाहिता छोरी चेलीमा आफ्नो माइतीघर जाने चटारो पनि देखिएको छ। यसैगरी नोकरीको सिलसिलामा भारतमा रहेका नेपालीहरू केही समयका लागि भए पनि यो पर्व मनाउन जन्मघर फर्किरहेका छन्। पछिल्ला हप्तामा भारतमा कोरोना भाइरसको संक्रमण बढ्दा भने स्वदेश फर्कनेहरूको यात्रा त्यति सहज भने हुन सकिरहेको छैन। धनगढीको ट्राफिक चोकमा भेटिएका डोटीका डिल्लीराम जोशीले वर्षमा एकपटक आउने विशु पर्व मनाउन केही दिनको बिदा मागेर घर आएको बताएका छन्। कोरोना संक्रमणको समस्याका बीच विशु पर्व मनाउन कैलालीको गौरीफन्टा, कञ्चनपुरको गड्डा चौकी लगायतका सीमानाका हुँदै स्वदेश फर्कनेहरूको भिड बढेको छ। यो पर्वमा देवर भाउजू, साली भिनाजु, नन्द भाउजू, जेठानी देउरानी बीच एक आपसमा सिस्नो पानी छ्यापेर ठट्टा रमाइलो गर्ने गरेको विषयलाई आकर्षक पक्षको रूपमा लिइने गरिन्छ। तराईका जिल्लाभन्दा पहाडका जिल्लामा यो पर्वको रौनकता बढी देखिन्छ। सिस्नो पानी छ्याप्दा शरीरमा रहेका छाला सम्बन्धी रोग निको हुने जनविश्वास समेत रहेको छ। हरेक घरमा दही चामल भिजाएर बनाइएको दही चामल आपसमा बाँडेर खाने पनि चलन रहेको छ।
भारतमा पछिल्लो 24 घण्टामा कोरोना भाइरस कोभिड-19 का 1,84,372 जना संक्रमित थपिएका छन्। भारतको स्वास्थ्य मन्त्रालयले दिएको जानकारी अनुसार सो अवधिमा 1027 संक्रमितको मृत्यु भएको छ। यससँगै भारतमा कोरोना संक्रमितको कुल संख्या 1,38,73,000 नागेको छ भने 1,72,085 जनाको मृत्यु भएको छ। पछिल्लो 24 घण्टामा भेटिएका संक्रमित मध्ये महाराष्ट्रमा मात्र 60,000 भन्दा बढीमा संक्रमण पुष्टि भएको छ। यस्तै उत्तर प्रदेशमा 17,000 भन्दा बढीमा कोरोना संक्रमण देखिएको छ भने छत्तीसगढमा 15,000 र दिल्लीमा 13,000 भन्दा बढी संक्रमित थपिएका छन्। भारत अमेरिका पछि विश्वमै सबैभन्दा धेरै कोरोनाबाट प्रभावित मुलुक हो। भारतमा कोरोना संक्रमण बढिरहेको भए पनि मेला तथा चुनावी प्रचार जस्ता भिडभाड भन्ने कार्यक्रममा नै रोकिएको छैन। बुधबार भारतको उत्तराखण्ड स्थित हरिद्वारमा तेस्रो शाही स्नान चलेको छ। प्रहरी महानिरीक्षक सञ्जय गुन्ज्यालका अनुसार बुधबार बिहानै करिब 6,50,000 मानिसले गंगा स्नान गरिसकेका थिए। गंगा स्नान गर्नेको संख्या अत्याधिक भएकाले उनीहरूलाई जनस्वास्थ्यको मापदण्ड पालना गराउन नसकिएको गुन्ज्यालले बताएका छन्। यस्तै भारतका विभिन्न 4 राज्यको विधानसभा निर्वाचनको प्रचारका क्रममा राजनीतिक दलहरूले आयोजना गरेका सभा तथा र्यालीले पनि कोरोना संक्रमण बढाउन सहयोगी भूमिका खेलेको बताइएको छ। र रोयल च्यालेन्ज बेंगलोरले इन्डियन प्रिमियर लिग आइपिएल को 14औं संस्करणमा लगातार दोस्रो जित हात पारेको छ। बुधबार चेन्नईमा भएको खेलमा बेंगलोरले सनराइजर्स हैदराबादलाई 6 रनले पराजित गरेको। बेंगलोरले दिएको 150 रनको लक्ष्य पछ्याएको हैदराबादले निर्धारित 20 ओभरमा 9 विकेट गुमाएर 143 रन बनाएको थियो। हैदराबादका लागि कप्तान डेभिड वार्नरले सर्वाधिक 54 रन बनाए। यस्तै मनिष पाण्डेले 38, रसिद खानले 17 र जोनी बेयस्टोर्बले 12 रन जोडेका थिए। बेंगलोरका लागि बलिङमा शाहबाज अहमदले 3 विकेट लिए। त्यसका लागि उनले 2 ओभरमा मात्र बलिङ गर्दै जम्मा 7 रन खर्चिए। उनले 17औं ओभरमा सबै 3 विकेट लिएका थिए। यस्तै मोहम्मद सिराज र हर्षल पटेलले समान 2 विकेट लिए। यसअघि चेन्नईमा टस हारेर पहिला ब्याटिङ गरेको बेंगलोरले ग्लेन म्याक्सवेलको अर्धशतक मद्दतमा 20 ओभरमा 8 विकेट गुमाएर 149 रन बनाएको थियो। म्याक्सवेलले सर्वाधिक 51 रन बनाए। यस्तै कप्तान विराट कोहलीले 33 रन जोडे। हैदराबादका जासन होल्डरले 3 र रसिद खानले 2 विकेट लिए। यस्तै भुवनेश्वर कुमार, टी नटराजन र शहबमज नदिमले समान 1-1 विकेट लिएका थिए। लगातार 2 खेल जित्दै 4 अङ्क जोडेको बेंगलोर अङ्क तालिकाको शीर्ष स्थानमा छ। लगातार 2 खेल हारेको हैदराबाद अङ्कविहीन रहेको छ। अवस्था दर्शक महानुभाव, आजका मुख्य समाचार यति नै। हामीले प्रस्तुत गरेका मुख्य समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पलपलको न्युज अपडेटका साथ फेरि हाम्रो भेट हुनेछ। तपाईँ समाचारपाटी.com हेर्दै गर्नुहोस्। नमस्कार, शुभ दिन।